UMIDIGI smartphones, your imagination, our creation. theraz.com.np presents the highlights of season 3 ko arko naya episode liera hamiharu aipugeka chhau. Namaskar, ma Barsha. Highlight Show is in association with November Jeans, men's clothing brand, and powered by UMIDIGI smartphones. Ra wardrobe partner Ramp Banisher. आज पनि हामी हाम्रा अतिथिसँग कुराकानी गर्नेछौँ, गेम खेल्नेछौँ, रमाइलो गर्नेछौँ. को हुनुहुन्छ त आजका अतिथि? मैले तपाईँहरूकै मनको राजालाई लिएर आएको छु. छोटो समयमै नेपाली चलचित्रमा आफ्नो कला, आफ्नो प्रतिभाले ठुलो नाम कमाइसक्नुभएका प्रदीप खड्का. उहाँको चलचित्र लिली बिली हामी पर्खिरहेका छौँ यही चैत्र 30 गतेको लागि. प्रदीपजीसँगै हामीलाई समय दिनुभएको छ लिली बिलीका डिरेक्टर, एक वरिष्ठ डिरेक्टर भन्छु म उहाँलाई, जसको हामीले विभिन्न चलचित्रहरू हेरिसकेका छौँ, हसिया, ब्लाइन्ड रक्स, वीर विक्रम. आउनुहोस्, हाम्रा अतिथिहरूलाई स्वागत गरौँ. नमस्कार. हाइलाइट सोमा स्वागत छ यहाँहरूलाई. आरामै हुनुहुन्छ? लिली बिली चलचित्र कस्तो बनाउनु भयो मिलन सर? अब आफ्नो चलचित्र सबै मेकरले राम्रै बनाएको छु भन्छ, तर मैले पनि यो चलचित्रलाई भन्नुपर्दाखेरि मेरो पहिलाका चलचित्रहरूलाई मैले कहिले पनि बवाल गरेको छु, राम्रो बनाएको छु मैले कहिले पनि भनिनँ. तर वास्तवमा भन्यो भने लिली बिली नेपाली दर्शकहरूले अथवा नेपालीहरूले गर्व गर्ने लायकको चलचित्र बनाएको छ. कथावस्तु मन पर्नु मन नपर्नु आफ्नो ठाउँमा छ, तर हामी भन्छौँ नि बलिउड जस्तो चलचित्र बनेन, किन बन्दैन भनेर क्वेसन गर्छौँ. तर लिली बिली हेरिसकिसके पछाडि पक्कै पनि दर्शकहरूलाई यस्तो खालको चलचित्र चाहिँ बनिनुपर्छ, अब चाहिँ हामीले गर्व गर्न सक्ने खालको चलचित्र बनेछ है भन्ने चाहिँ नै बनाउँछ चलचित्र लिली बिलीले. प्रदीपजी पनि सहमत हुनुहुन्छ? हजुर, एकदम. हजुर, सरिताले अब हामीले कोसिस गरेर भन्नु भइरहेछ होइन. मैले त अस्ति प्रिमियर जापानको प्रिमियर पछाडि त हामी सक्सेस भइसक्यौँ जस्तो फिल भइरहेछ, किनभनेदेखि त्यहाँनिर जुन रेस्पोन्स पाइयो, टोकियोमा एउटा सो भएको थियो, त्यो सोमा चाहिँ बाहिर बाहिर परपरको सहरबाट आउनुभएकोले पनि त्यो फिल्म हेरिसकेपछि टोकियोमा एउटा सो रिपिट त हुने नै भयो, पाँचवटा अरू सिटीमा पनि उहाँहरूले फिल्म देखाउन इच्छा गर्नुभयो भनेको मतलब एकदम मन पराएरै होला होइन. त्यसरी 5 times मल्टिप्लाई भयो एउटा सो नै भने. अब नेपालमा नि मेरो विचारमा उत्तिकै हामीले मार्केटमा बुझे अनुसार पनि लिली बिलीको फर्स्ट ट्रेलर, फर्स्ट गीत नै एकदमै राम्रो गरिरहेको छ, एकदमै चर्चामा आइरहेको छ. दर्शकवृन्दले पनि एकदमै ठुलो आशा गर्नुभएको छ लिली बिलीबाट. हजुर, यहाँहरूको पनि एक्सपेक्टेसन त पक्कै होला, त्यही नै हो. चैत्र 30 गते हामीले कुरिरहेका छौँ. अब लिली बिली नाम चाहिँ अलिकति कस्तो युनिक छ, यो कुनै क्यारेक्टरको नाम हो कि कसरी रहन गयो लिली बिली? लिली बिली खासमा चलचित्र गर्नुभन्दा अगाडि मैले यो मलाई यो फाप्ने नफाप्ने भन्छ, यो ल ब अक्षर मलाई फाप्ने, अनि मैले त्यतिकै लिली बिली भनेर त्यतिकै नाम राखेको थिएँ. अनि फर्स्टमा चाहिँ यो वर्किङ टाइटल मात्रै थियो, तर जब यो वर्किङ टाइटल नै भनेर जब न्युजमा आए पछाडि फेरि यही चाहिँ मान्छेलाई मन पर्न थाल्यो, क्याची भयो कि, त्यो भएर चाहिँ लिली बिली राख्यो. हो अब लिली बिली चाहिँ खास फिल्मभित्र चाहिँ के हो भन्ने कुरा चाहिँ अब फिल्म नै हेरौँ. चैत्र 30 गते हलमा गएर हेर्नु पर्यो. प्रदीपजीको क्यारेक्टर कस्तो हेर्न पाउँछौँ हामीले लिली बिलीमा? त्यस्तो आउट अफ नो वे त्यस्तो डिफ्रेन्ट केही पनि छैन होइन, अलिअलि ब्याकग्राउन्ड डिफ्रेन्ट छ अगाडिको फिल्महरूभन्दा होइन, उसको नेचर क्यारेक्टरहरू अलिअलि डिफ्रेन्ट छ, तर जे एक्सेप्ट भइरहेको छ, जेको डिमान्ड छ नि होइन, अहिले त्यही नै छ. अहिले अब जे रुचाइराख्नु भएको छ मबाट र मैले जे गर्न सक्छु फिजिकल्ली मेन्टली होइन, अब एज अ पर्फर्मेन्स पनि मैले जे गर्न सक्छु, त्यस्तै नै छ होइन. त्यस्तो डिफ्रेन्ट भन्ने केही छैन, तर हेर्दाखेरि रमाइलो लाग्छ. पहिला हेरिरहेको दुइटा फिल्मभन्दा डिफ्रेन्ट चाहिँ डिफ्रेन्ट लाग्छ. डिफ्रेन्स आए हाम्रो को एक्टर, हजुरको को एक्टर जसिताजी त उहाँको त पहिलो चलचित्र हो, फेरि उहाँ त बाहिर नै बस्नुहुन्छ, उहाँसँग काम गर्दा कस्तो अनुभव रह्यो यहाँको? एकदम सजिलो राम्रो भयो होइन, एकदम रेस्पेक्ट गर्छ, अब डिसिप्लिन छ मेन त होइन, अनि त्यही हो बाहिर बसेको भनेर अब त्यस्तो अरू कुनै त्यस्तो एटिट्युड प्रब्लम यस्तावती केही पनि छैन, एकदम हम्बल छ मेन त होइन. अनि हाम्रो प्राथमिकता त उहाँको नेपाली चाहिँ केही गाह्रो भयो कि बुझ्न जसितालाई बोल्न सक्छौ भनेर त्यसको जवाब चाहिँ नेपालीमा दिनुभयो कि इङ्ग्लिसमा? नेपालीमै बोल्यो, नेपालीमै बोल्यो. मैले चाहिँ अलिकति
भोलि गएर भाषामा अलिकति प्रब्लम हुन्छ कि भनेर जुन बेला मैले फर्स्ट टाइम उसलाई भेटेँ, मेरो क्वेसनै सबैभन्दा त्यसले नेपाली तिमी कतिको बोल्न सक्छौ, नेपाली कल्चरसँग तिमी कतिको क्लोज छौ भनेर मैले त्यो सोद्धाखेरि मसँग नेपाली, अनि सबैभन्दा इन्ट्रेस्टिङ कुरो चाहिँ उसले त्यो नमस्ते चाहिँ एकदम क्युट तरिकाले गर्ने क्या, मलाई सबैभन्दा ठुलो पहिलोचोटि मैले भेट्दाखेरि म इम्प्रेस भएको नै त्यो उसको नमस्ते गराइबाट, र काम पनि एकदमै असाध्य राम्रो गरेको छ जस्तो त्यो काम हेर्दाखेरि चाहिँ उसले पहिलोचोटि गरेको भन्ने चाहिँ कहीँ पनि लाग्दैन। नयाँ नायिका भए पनि जस दर्शकले मन पराउनु भएको छ ट्रेलर गीतबाटै थाहा हुन्छ दर्शकको रेस्पोन्सबाट। मिलनजी, यहाँले हाम्रो कुराकानीको सुरुवातमै नेपाली दर्शकबिनले कम्प्लेन गर्नुहुन्छ बलिउड हलिउड जस्तो भएन भनेर, यो चलचित्रलाई चाहिँ यहाँले सक्दो कोसिस गर्नुभएको छ भन्नुभयो, कस्तो अनुभव रह्यो जस्तो नेपालदेखि अब युरोपको कन्ट्रीहरूमा जहाँ एकदमै महँगाइदेखि लिएर अब क्रू सेटअप गर्नेदेखि लिएर तपाईँको विभिन्न सामग्री कसरी म्यानेज गर्नुभयो? यो धेरै च्यालेन्जिङ थियो, जस्तै विदेशमा सुटिङ गर्ने भनिसकिसके पछाडि हाम्रो नेपालीहरूलाई अथवा नेपाली फिल्म इन्डस्ट्रीलाई त एकदमै झन् धेरै गाह्रो छ होइन, पक्कै पनि यहाँनिर नेपालबाट गर्नुपर्ने एडमिनिस्ट्रेसनका कुराहरू भए त्यो नै पहिलो कुरा, फर्स्ट स्टेप नै सबैभन्दा गाह्रो कुरा हो यहाँबाट, भिसा प्रोसेसका कुराहरू भए, इन्सुरेन्सका कुराहरू भए, त्यो बारेमा हामी अलिकति अनभिज्ञ नै छौँ, हामी विशेष गरेर हामी नेपाली भनौँ न त्यो बानी छैन हाम्रोमा, त्यो पहिलो चिज भयो। दोस्रो कुरा भनेको उहाँ गइसकिसके पछाडि चाहिँ अलिकति भन्दा पनि धेरै नै गाह्रो छ लन्डनमा गर्नको लागि। मलाई चाहिँ नै अलिकति सहज वातावरण चाहिँ के भइदियो भने म केही वर्षका लागि लन्डनमै हुर्केँ, म 18 वर्षको हुँदाखेरि लन्डन गएको, त्यस पछाडि म धेरै वर्ष लन्डनमै म बिताएँ, त्यो हिसाबले पनि मलाई अलिकति सजिलो चाहिँ थियो, तर पनि धेरै कुराहरू अप्ठ्यारै थियो त्यहाँनिर गर्नुपर्ने, किनभने त्यहाँ बस्ने भन्ने कुरा एउटा कुरा हो तर फिल्म नै गएर चाहिँ सुटिङ गर्ने भन्ने कुरा अर्को कुरा हो क्या, त्यहाँनिर सिस्टमभित्र छिरेर काम गर्नुपर्ने हुन्छ। जस्तै पहिलो नेपाली सिनेमा चाहिँ हामीले पिएलआई भन्छ पब्लिक लायबिलिटी इन्सुरेन्स भनेको, यो चाहिँ नै 10 मिलियन वर्थको चाहिँ हामीले चाहिँ इन्सुरेन्स नै गराएको थियौँ होइन, त्यो बाहेक चाहिँ नै त्यहाँनिर अथोरिटी लिने काउन्सिलबाट लिनेदेखि लिएर आदि इत्यादि धेरै गाह्रो थियो, धेरै च्यालेन्जिङ थियो, तर त्योभन्दा पनि च्यालेन्ज भनेको चाहिँ जाडो महिना -9 अहिले त मलाई जस्तै प्रदीपलाई घरिघरि त्यो कुरा सम्झाएखेरि म प्रदीपलाई हेरेर माया लाग्छ, कसरी गर्यो होला प्रदीपले भनेर त्यो फिल्म हेरिरहेको हुन्छु, मैले एभ्रिडे हेरिरहेको हुन्छु, त्यो फिल्ममा कहीँ कतै पनि देखिँदैन कि त्यस्तो जाडोमा काम गऱ्यो भनेर, प्रदीप एकचोटि कोल्याप्स भयो, जस्ता त तिन चोटि कोल्याप्स भयो होइन, अब त्यो हामी वास्तवमा भने मर्दै बाँच्दै नै फिल्म गरिरहेको थियौँ क्या हामीले जाडोमा एभ्रिडे 3-4 hours ड्राइभ, अनि त्यो माथि फेरि अब मैले आफूले दिने प्रेसर कलाकारलाई, अहिले चाहिँ मैले जुन त्यो प्रेसर उनीहरूलाई दिएको थिएँ सुटिङमा त्यो सम्झाउँदाखेरि चाहिँ कता कता मलाई म धेरै छुच्चो भएछु जस्तो पनि लाग्छ, तर त्यति नगरेको भएदेखि रिजल्ट पनि आउँदैन थियो, आज मात्रै हाम्रो स्टुडियोमा कुरा भएको थियो, यदि बलिउड सिनेमा हो भने यो लिलीबिली फिल्म भने 25 करोडको फिल्म हो, 25 करोडको फिल्म हो लिलीबिली, हामीले यदि बलिउडसँग कम्पेयर गर्ने हो भने, तर हामीले त्यत्रो पैसा त हामीले खर्च गर्न सक्दैन, हामीले थोरै जस्तै प्रदीप एउटा नेपालको यत्रो स्टार भएर पनि कहिले पनि मलाई 5-star होटल चाहिन्छ अथवा चाहिँ मलाई चाहिँ राम्रो चाहिँ बस्नको लागि रुम चाहिन्छ अथवा खानुको लागि, ऊ त प्रदीप त भेजिटेरियन हो होइन, खानामा त्यो जस्तो दिए पनि खाने र सुत्नको लागि पनि जस्तो ठाउँमा लगेर सुताए पनि त्यस्तो त्यो प्रब्लम सजिलो मान्छे, म एज अ डाइरेक्टर म आफै पनि चाहिँ नै एकदमै नर्मल तरिकाले जो कसरी हुन्छ हाम्रो सोच नै नेपाली सिनेमालाई टिम नै नेपाली सिनेमालाई चाहिँ जसरी भए पनि हामीले माथि लानुपर्छ भन्ने सोचले त्यसरी गर्यो, च्यालेन्जिङ धेरै थियो तर त्यो च्यालेन्जिङको बावजुद पनि आज लिलीबिली चाहिँ सक्सेस गराएर चाहिँ नि गरायो, तर पक्कै पनि त्यो मेरो मात्रै एफोर्टले प्रदीपको मात्रै एफोर्टले चाहिँ होइन, होल टिमलाई नै त्यसको क्रेडिट जान्छ, त्यो एउटा गजबको टिम पाउनु पनि यहाँको लागि एउटा राम्रो कुरा थियो। प्रदीपजी, त्यो जाडो सम्झिँदा सिरिङ्ग हुँदैन होइन, अहिले पनि त्यो रिकल गर्न पनि नसकिने छ क्या, हुन्छ नि सपना जस्तो लाग्छ होला, कति चिसो थियो भन्दाखेरि त्यो थाहै छैन कति चिसो थियो होइन, कस्तो लाग्ने रहेछ भनेदेखि तपाईँलाई त्यो टाइटेनिकको लास्टमा ज्याकेट मर्छ नि होइन, कति चिसोले मर्या थियो भन्ने हामीलाई फिल हुँदैन होइन, त्यस्तै क्या त्यहाँ मलाई कति चिसो भन्ने कुरा अहिले हामीलाई मैले आफैलाई पनि त्यो सम्झिनै सक्दिनँ क्या, तर त्यतिखेर चाहिँ फिल्म स्लिम छोडेर हिँड्यौँ जस्तो त्यति त्यो कुरा चाहिँ मैले अनुभव गर्थेँ, किनभने कस्तो भने हुनु पनि हो नै क्या, किनभने
उनीहरू एउटा लुगामा काम गर्नुपर्ने हामी छ सात लेयर लगाएको हुन्थ्यौँ कपडा र पनि जाडो हुन्थ्यो क्या अनि त्यही माथि अब छिटो गर्नुपर्छ चाँडो सक्नुपर्छ भन्ने हुन्थ्यो अनि कतिपय ठाउँमा चाहिँ त्यो मैले फिल गर्थेँ उनीहरूलाई गिभअप नै गर्नु जस्तो हुँदो रहेछ क्या हात उठाउनु जस्तो अनि त्यहाँ मैले मन चाल्न लगाउँथेँ ल आज सुटिङ नहोस् भनेर को को छ हात उठाउने भन्दा सबैभन्दा पहिला प्रदीपहरू हात उठाउने आज सुटिङ क्यान्सल गर्नु भने मैले त्यो जाडै सहनु नसकेर यति जाडो थियो यति जाडो होइन त्यो त्यो साध्य नै छैन त्यो उभिने मात्रै होइन त्यो इमोसन त्यो क्यारेक्टरमा पनि जानु पर्यो चिसो न चिसो भइरहेछ हावाले हामीलाई झन् 60-70 माइलको होइन एक्सप्रेसन कहाँ डायलग कहाँ अगाडि काउन्टर कहाँ होइन हाँस्दाखेरि चाहिँ रोग जस्तो देखिन्थ्यो क्या त्यो योभन्दा यो ओट बाइकहरू केही नै चल्दैन थियो मसल चाहिँ फ्रिज हुन्थ्यो होइन त्यति गाह्रो थियो अनि त्योभन्दा पछाडि टर्कीमा चाहिँ त्यो इस्तान्बुलको वाला गीत खेल्दाखेरि चाहिँ त्यो बोटमा हल्लेर खोजे झन् प्रियङ्का मेरो थियो त्यहाँ त अब उभिनै नसकिने त्यो बोट एकदम स्पिडमा छ नि त फिल्ममा त हाई स्पिड छ तर उभिनै नसकिन्थ्यो होइन त्यतिखेर नि एकदम गाह्रो थियो खसला जस्तो भयो खसला जस्तो भयो एकदम सेफ्टीको कुराहरू फेरि कस्तो भने मैले चाहिँ एकदम धेरै सेफ्टी एकदमै धेरै हेर्छु भोलि केही भइहाल्यो भने घटना नहोस् भनेर तर हामीले कतिपय ठाउँमा चाहिँ एकदमै रिस्क मोलेरै गरेको छ टावरमा चढ्दाखेरि त्यो क्यासलको जस्तो माथि चढ्दाखेरि त्यो बाटै थिएन कसरी गएको थिएँ फेरि हावा लागेर उडाउला जस्तो लाग्ने त्यो एकदमै जाडो त्यो हेर्दाखेरि फिल्ममा चाहिँ देख्दै देखिनँ अनि घरिघरि चाहिँ त्यो यो कुराहरू सम्झ्दाखेरि चाहिँ घरिघरि कता कता रिस पनि उठ्छ मन पनि दुख्छ क्या हामी चाहिँ नै त्यस्तो जाडोमा जोखिम मोलेर हामी काम गर्छौँ एभ्री डे चाहिँ बिहानै उठ्यो 4 बजी उठ्नुपर्ने होइन दिनभरि सुट गरेर आयो जाडोमा ल त्यो पनि होल डे आउटडोर अनि बेलुका आइसकिसके पछाडि अब रुममा आइसके पछाडि हिटर हिटिङ सिस्टम हुन्थ्यो त्यति बेला मात्रै हो क्या हामीले तातो फिल गर्ने अथवा गाडीमा हिँड्दाखेरि हिटर हुन्थ्यो अदरवाइज बाहिरको बाहिर अनि त्यसरी गरेर आउँदाखेरि पनि कतिपय ठाउँमा अब्जस खाँदाखेरि सपोर्ट नगर्दाखेरि कता कता मन चाहिँ दुख्छ क्या जे होस् यहाँको त्यो मेहनत प्रति हामी हाइलाइट सो विश्वस्त छौँ राम्रो परिणाम हुनेछ शुभकामना पनि छ त्यसको लागि प्रदीपजी तपाईँको फ्यान फलोइङ त अति नै क्रेजी हुनुहुन्छ जताततै प्रदीप खड्का मलाई सोध्न मन लागेको कुनै बिहेको प्रस्ताव आइपुगेको छ कुनै फ्यानबाट एकदमै छ त्यस्तो होइन एउटा ग्रुप छ 24-25 जनाको ग्रुप छ 24-25 जनाको ग्रुप छ मलाई नै एड गर्नुभएको छ त्यहाँ होइन सबैजनाको नामको एन्डमा कास्ट चाहिँ खड्का छ क्या जेसुकै होस् होइन त्यसमा लास्टमा खड्का राख्नुभएको छ उहाँले मसँग अहिले पनि छ होला त्यो ग्रुप होइन तपाईँ चाहिँ कसरी लिनुहुन्छ त्यो माया त्यो एक्सेप्टेन्स त्यो अब त्यो एक्सप्लेनै गर्न सकिन्न होइन त्यो अब जस्तै मानौँ त्यहाँ 25 जना केटी हुनुहुन्छ 1 केटा हुनुहुन्छ होइन अनि त्योमध्ये उहाँहरू चाहिँ एउटा के प्रोग्राममा सँगै भेट भएको रहेछ अनि सबैजना त्यो अलाइक माइन्डेडहरू हुन्छ नि जस्तै मलाई सपोर्ट गर्नेहरू चाहिँ त्यो चाहिँ एउटा टिम भन्नुभएको रहेछ अनि त्यसपछि अब नर्मल्ली तपाईँले बिहेको कुरा गर्नु कुनै पनि एउटा केटीले आफ्नो हस्बेन्ड जे सेयर गर्न सकेन हस्बेन्ड सेयर गर्दैन होला नि त होइन सबैले कास्ट राख्नुभयो तर सबैजना मिलेर बस्नु भएको होइन बिच हुँदैन उहाँहरूको झडै हुँदैन म कहिले कहिले अपडेट हेरेर आउँछु होइन भनेको त्यस्तो अफर आएको छैन तर त्यहाँ जिस्केर कुरा हुन्छ होइन अनि तर पनि त्यो त्यस्तो सिरियसली त्यस्तो थाहै छैन के हो त्यही सन्दर्भमा म सोध्न चाहन्छु यहाँ सिङ्गल हुनुहुन्छ कि रिलेसनसिप स्टेटस म एकदम सिङ्गल छु ए हो भनेपछि झन् खुसीको खबर हाम्रो दर्शकबिनको लागि होइन मिलन चाम्सजीको चाम्स चाहिँ मैले बुझिनँ कस्तो युनिक थर्छ तपाईँको मैले म म्युजिक भिडियो डाइरेक्टर हुँदाखेरि आजभन्दा 14-15 वर्ष अगाडि राखेको नाम हो राखेको नाम मिन्स लाइक मेरो म चामलिङ राई ए हजुर चामलिङ राईभित्रको पनि अर्को त्यो कास्ट हुन्छ क्या साप्सानान्सा भन्ने हुन्छ हजुर हजुर त्यो चाम र साप्सानान्साको एसलाई चाहिँ मैले सर्ट फर्ममा चाहिँ चाम्स बनाएको हो ए मैले चाहिँ आफै गेस गर्दा चाहिँ उहाँको निकनेम हो कि जस्तो त्यति बेला म्युजिक भिडियो त्यो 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 जब मैले डाइरेक्सन गर्नु थालेँ 14-15 वर्ष अगाडि त्यो बेला राखेको मैले नाम हो अनि प्रदीपजीले पहिला कतै एक्टिङ क्लासहरू लिनुभएको थियो कि कसरी स्टार्ट गर्नुभयो त्यस्तो क्लासेस त केही पनि रहेछ होइन इन्ट्रेस्ट थियो अब त्यो इन्ट्रेस्टलाई खोज्दै जाने क्रममा अब जे जे भेटिन्छ त्यही गर्दै गयो गर्दै गर्दा आज यहाँ आउनुहुन्छ हजुर पक्कै पनि मिलनजी यहाँलाई कुनै अगाडि दिनमा कुनै एक्टिङ कुनै मुभीमा काम गर्नु मन छ कि यहाँले डिरेक्टर मात्रै गर्नुहुन्छ अब मैले सायद इच्छा चाहिँ नै थियो हजुर होइन
तर अब सायद अलिकति कस्तो भने समयअनुसार त्यो प्लानहरू चेन्ज हुँदै जान्छ सो सायद अब दुई तिन वर्ष पछाडि कम्प्लिटली नै मुभीबाट अफ हुने हो कि भनेर सोचिरहेको छु किनकि नेपाली सिनेमामा निस्वार्थ भावनाले आएको मान्छे हो म यहाँ आएर चाहिँ नि पैसा कमाउँछु भोलि गएर चाहिँ नि करोडौँ रुपियाँ कमाउला भन्ने मेरो त्यो कुनै पनि सोच छैन खालि नेपाली सिनेमालाई कसरी माथि लान सकिन्छ भन्ने मात्रै सोच हुन्छ त्यो सबै कुरा त्यागेको मान्छे हो क्या म फ्यामिली त्यागेको छु मैले मेरो आफ्नो बिजनेस छोडेको छु फिल्मकै लागि भनेर तर कतिपय ठाउँमा चाहिँ कस्तो हुँदो रहेछ भनेदेखिलाई आफूले राम्रो गर्दा गर्दै जाँदाखेरि अझ सपोर्ट गर्नुको साटो खुट्टा तान्ने प्रवृत्ति र चाहिँ एउटा चलचित्रभित्र नै एउटा गुटबन्दी ग्रुपिजम बनाउने त्यो प्रवृत्तिले गर्दाखेरि कता कता चाहिँ एक्लो केही पनि गर्न सकिन्न रहेछ भन्ने खालको त्यो फिल हुँदो रहेछ त्यो चिजले चाहिँ घरिघरि चाहिँ नै चाहिँ आई थिङ्क दुई तिन वर्ष पछाडि चाहिँ कम्प्लिटली अफै भएर आफ्नो एउटा आफ्नै लाइफ चाहिँ नि बिताउँ भन्ने चाहिँ नि त्यो चाहिँ नि सोच बनाइरहेको छु अब कन्टिन्यू चाहिँ नि फिल्म लाइनमै भइराखेँ भनेदेखिलाई चाहिँ नट लाइक प्रदीप खड्का जस्तो एकदमै चाहिँ नि हिरो चाहिँ नि होइन तर क्यारेक्टर आर्टिस्ट भएर काम गर्ने सोच चाहिँ छ फ्युचरमा तर त्यो चाहिँ म रहिरहेँ भनेदेखिलाई त्यो बाहेक चाहिँ एज अ डाइरेक्टरै मलाई राम्रो लाग्छ नेपाली चलचित्र क्षेत्रप्रतिको जस्तो यहाँको सोच छ सायद त्यस्तै सोचहरू अझै बढ्दै गयो भने हामीले अझै प्रगति गरेको देख्न सक्छौँ होला चलचित्र क्षेत्रले हजुर एकैछिन हामी सानो ब्रेक लिनेछौँ दर्शकबिन कतै नजानु होला हामी फेरि भेट्नेछौँ एउटा सानो ब्रेक पछि You Medici smartphones, your imagination, our creation. Now available in your city. Be smart, be an You Medician. दर्शक बिन यो छोटो ब्रेक पछि यहाँहरूलाई पुनः स्वागत छ हामी छौँ daraz.com.np presents the highlights show season 3 को यो एपिसोडमा हामीलाई साथ दिनुभएको छ प्रदीप खड्का र मिलन च्याम्सले ब्रेक पछि यहाँहरूलाई पनि स्वागत छ हाइलाइट सोमा भने गेमको पालो भएको छ गेमको नाम ड्र द पिक्चर पहिला खेल्नु भएको थियो छैन ओके जित्नु हुनेको लागि हामीसँग एउटा गिफ्ट पनि छ सो हेरौँ कसले जित्नुहुन्छ ओके दर्शक ब्रिन गेम राउन्ड इज इन एसोसिएसन विथ नोभेम्बर जिन्स मेन्स क्लोदिङ ब्रान्ड अल राइट गेमको नाम त मैले ड्र द पिक्चर भनिहालेँ प्रदीपजीको हातमा केही चित्रहरू छ मिलनजीको हातमा पेपर र पेन्सिल रेडी हुनुहुन्छ नि प्रदीपजीले केही चित्रहरू डिस्क्राइब गर्नुहुन्छ उहाँले कतिको बुझ्न सक्नुहुन्छ कसरी बनाउनुहुन्छ हामी हेर्नेछौँ स्टार्ट गरौँ हामीहरू र हामीसँग सबसे महत्त्वपूर्ण कुरा चाहिँ टाइम लिमिटेसन पनि छ 3 मिनटभित्र जसले जति धेरै मिलाउन सक्नुहुन्छ उहाँ चाहिँ विजेता हुनुहुनेछ खेल्ने कुरा हो पहिला सुरु अनि त्यसपछि प्रायः चाहिँ रिटायर्ड बुढाहरू बिहान बिहानै खेल्दा हुन्छन् पार्कमा अनि त्यसपछि माथि राउन्ड हुन्छ डन्डी हुन्छ अनि त्यसपछि आइडिया होला प्रायः घर नजिकको पार्कहरूतिर बुढाबुढा बिहान बिहानै खेलेर हुन्छन् नि दुईवटा टिम चाहिन्छ बिचमा नेट हुन्छ आइडिया बनाउनु भयो मिलन सरले सजिलो छ केही चाहिँ बनाउनु भयो ओके तपाईँले नाम पनि तल लेखिदिँदा हुन्छ नभनिकन दुईवटा टिम चाहिन्छ यताबाट हानेर उता पुऱ्याउने उता यता पुऱ्याउने चिज चाहिँ हो त्यो यसलाई एक्चुली अब यो नाम चाहिँ लेखिदिइराख्नुहोस् हजुर हामी अर्को सुरु गरौँ अर्को सबै भन्नुपर्छ हजुर ल यो के यो हटाउनु यो चाहिँ मलाई दिनुहोस् तपाईँ म लास्टमा अर्को चाहिँ आज सर्केमा गाडीमा आउनुभएछ यो हिँड्दै आएको भए चाहिने चिज हो पानी परेको थियो ओके मिल्यो होला मिल्यो मिल्यो चित्र पनि राम्रो बनाउनु हुँदो रहेछ होइन बन्दैछ है कि बन्दैछ यसमा पनि डन्ठी हुन्छ कतिवटा ए गर्नुपर्छ सबै हजुर सबै नै गरिदिनुहोस् 3 मिनटभित्र सबै होइन त हजुर अन्त लाउनुहोस् अब यो चाहिँ अब यहाँ सकेर कता जानुहुन्छ सर त्यही बुझाउनु चाहिँ कस्तो मजाले आउँदो रहेछ
एकदम छोटो मिठो पारामा होइन कता कता मान्छे गर्नु यस्तो देखिरहेछ. अब अर्को लास्ट वान, लास्ट वानमा चाहिँ अब यो चाहिँ ग्रिन सिटी कन्सेप्टको लागि एकदम काम लाग्छ. अस्ति नै हाम्रो एकजना नेताजी पनि जानुभएको थियो ग्यारेज चढेर, चढ्ने चिज हो यो चाहिँ, पेट्रोल सेट्रोल चाहिँदैन, एकदम ग्रिन इन्भाइरोमेन्टको लागि काम लाग्ने चिज हो. ओके, नेपालमा बत्ती पनि छैन फेरि, त्यही भएर इलेक्ट्रिक पनि काम लाग्दैन. थाहा चाहिँ भयो मलाई, थाहा चाहिँ भयो, नाम चाहिँ लेखिदिइराख्नु, पिक्चर पनि. हामीसँग धेरै टाइम बाँकी छैन, सकेको ओके, तपाईँले टाइममै सकिसक्नुभयो. ओके, हामी रिजल्ट चाहिँ लास्टमा हेर्नेछौँ दुवैजनाको. हस्, यो चाहिँ तपाईँले 1, 2, 3 गरेर राख्नु भएको छ नि है. ओके, अब भने पालो मिलनजीको बुझाउने, कसरी बुझाउनुहुन्छ र उहाँले कतिको बुझ्नुहुन्छ, हामी स्टार्ट गरौँ अब. फर्स्ट वान है, हजुर. यो चाहिँ कस्तो भने, रोडमा त्यो के अरे त्यो बाटोहरू त्यो गर्नका लागि कोनहरू राख्या हुन्छ नि, त्यो चुच्चो कोन क्या, त्यसलाई उल्टो पारेर त्यो चाहिँ त्यहाँ त्यहाँमाथि चाहिँ हिउँ परेछ क्या. ए बनिसकेको यहाँको चित्र ढुक्क हुनुहुन्छ, यही त होला नि. अर्को अर्को चाहिँ पृथ्वी जस्तो गोलो छ होइन, अनि सेतो कालो रातो जे पनि हुनसक्छ, कोठा कोठा, अनि त्यो चाहिँ अब के गर्ने के भन्ने. यो चाहिँ नि यसलाई चाहिँ नि 2022 के हुँदैछ त्यही नै होला. यो चाहिँ हेर्दाखेरि यसलाई कुन आकार भन्नु, चारपाटे पनि भन्न मिल्दैन, गहिरो सोचमा छ यसलाई, किनभने यसलाई कसरी एक्सप्लेन गर्ने भनेर भइरहेछ क्या. यो चाहिँ नि यसले सर्किटको अभावले कहिले काहीँ ए सफल भएन भन्छ कि भने बुझिसक्नु भएको. बुझेँ, नेक्स्ट वान. अर्को चाहिँ यो चिज यस्तो चिज हो जुन चिजमा मैले यो चिज प्रयोग गरेँ भने सबैभन्दा छिटो म नै दाउँछु र यो चिजमा मैले केही चिज हालेर खाएँ भने स्लिपिङ ट्याबलेट खाएँ बराबर हुन्छ मलाई, चिजमा है, त्यो चिज चाहिँ होइन, त्यो चिजमा मैले केही हालेर खाएँ भने सकिसक्यो हामीसँग. कसले कति टाइममा सघाउनु भयो र कतिवटा राइट एन्सर दिनुभयो, हामी हेर्नेछौँ. ओके, अब चाहिँ हामी रिजल्टतिर जाँदैछौँ. कसले कसरी मिलाउनु भयो, कति टाइममा मिलाउनु भयो, पहिला चाहिँ हामी यहाँको कुरा गरौँ है त. प्रदीपजीले डिस्क्राइब गर्नुभएको थियो, फर्स्टमा के छ तपाईँको, ए मिलाउनु भएछ ब्याडमिन्टन. सेकेन्डमा चाहिँ, सेकेन्डमा मेरो अम्ब्रेला. ओके, अम्ब्रेला नै छ, ड्रइङ पनि देखाउनु नै पर्ने. यो चाहिँ बाई द वे यसो हेर्दाखेरि चाहिँ मसरुम जस्तो देखिन्छ, मसरुम. ओके, अर्को थर्ड वान चाहिँ, थर्ड वान इज हाउस. हाउस हो त, हाउस नै हो पक्कै पनि, जे सबै मिलिरहेछ. अब लास्ट चाहिँ, लास्ट बाइसिकल. ओके, बाइसिकल, यो तपाईँको बुझाउने कला हो कि मैले भनेको कुरा जेनरल भए पनि सरले लास्टमा जुन एक्सप्लेन गर्नुभएको थियो, जुन चाहिँ म लड्छु भन्नुभएको त हजुर त्यो ट्युनिङ त हामीले मुभीमा पनि पक्कै हेर्न पाउँछौँ होइन, लिली लिलीमा. ओके, अब चाहिँ यहाँले कस्तो बनाउनु भएको छ, हाम्रो फर्स्ट थियो मैले आइसक्रिम बनाएँ, आइसक्रिम मिलेको छ है, ट्युनिङ राम्रो देखिरहेको छ. प्रदीपको के अरे ऊ पनि त्यो ड्रइङ पनि एकदम राम्रो गरेर, ड्रइङ स्किल्स पनि राम्रो छ, मेरो भन्दा बेटर छ. तारिफ पनि राम्रो गर्न आउँदो रहेछ यहाँलाई, साँच्चै कुरा हो, साँच्चै कुरा हो. सेकेन्ड थियो हाम्रो
वर्ल्ड कप वाला फुटबल त्यसपछि उहाँलाई एकदमै चाहिने सर्किट खराब हुने मोबाइल फोनिङ त भएको थिएन नि यहाँको ठ्याक्कै डिजाइन एउटै नै फोन छ आइफोन जस्तो बनाइदियो कि अलिअलि त्यही ठ्याक्कै एउटै नै बनाउनु भएछ ओके अब उहाँलाई निन्द्रा लाग्ने कुरा वाइन ग्लास पनि एउटै बनाउनु भएछ अब दुवैजनाले मिलाउनु भएछ अब हामी टाइम लिमिट अनुसार विजेता घोषित गर्नेछौँ टाइम लिमिट अनुसार हामीलाई प्रदीपजीले 2:56 दिनुभएको छ मिलन सरको थोरै ढिला भयो 3:03 लगाउनु भयो हाम्रो विजेता हुनुहुन्छ प्रदीपजी थ्याङ्क यू यसमा त दुवैजनाले हकदार छौँ नि त सरले राम्रोसँग नबुझ्नु भयो मैले टाइममा सकौँ त्यो पनि हो तर हामी टाइममै हिसाब गरौँ यहाँ चाहिँ घोटाला गर्न चाहे नि घोटाला हुन सक्दो रहेछ एउटा बुझाउनुले के तपाईँहरूले आँखा आँखाले यसो कि चिटिङ गर्नुभएको थियो मैले चाहिँ मिस गरेँ कि होइन तर यस्तो हुन्छ बुझाउन चाहनेले नबुझाइदिन पनि सक्थ्यो चिटिङ पनि सकिन्थ्यो त्यो भएको कारणले तर मेरो चाहना प्रदीपले नै जितोस् भन्ने चाहना थियो प्र्याक्टिकल पनि आएको थियो नि एकदमै गजबको रहेछ भनेर बुझ्दैछु म ओके विजेताको लागि हामीलाई theraz.com.nb एउटा गिफ्ट भाउचर प्राप्त भएको छ प्रदीपजी बधाई छ यहाँलाई थ्याङ्क यू तपाईँले सायद उहाँलाई पनि थ्याङ्क यू भन्नुपर्छ उहाँले मजाले बुझाउनु ओके अब भने पालो भएको छ सेल्फी राउन्डको सेल्फी राउन्ड इज पावर्ड बाई युमिडिज स्मार्टफोन्स हामीहरू कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ जाँदा जाँदै आफ्ना फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ प्रदीपजी तपाईँहरूले सधैँ सपोर्ट गरिदिनु भएको छ होइन फिल्मलाई साथ दिनुभएको छ अब तपाईँहरू मेरो ठाउँबाट गर्ने भनेको राम्रोभन्दा राम्रो काम गर्ने प्रयास गर्ने हो होइन तपाईँहरूले पनि आफ्नो तर्फबाट सधैँ सपोर्ट गरिदिनु भएको छ अहिले पनि गरिदिनुहोस् न्यु इयरमा हामीहरू न्यु इयरको विस लिएर आउँदैछौँ लिलिबिली चैत 30 रिलिज हुँदैछ हेर्न आउनुहोस् हजुर मिलनजी त्यही हो मेरो पनि चाहिँ नि चैत 30 गते चाहिँ सबैजना एकचोटि हलमा गएर चलचित्र हेरिदिनुहोस् नयाँ वर्षको सुरुवातसँगै लिलिबिलीमय बनाऊ हजुर हामी हाइलाइट सोको सम्पूर्ण टिम एकदमै आभारी छौँ हामीलाई यो समय दिनुभयो र हाइलाइट सोको तर्फबाट लिलिबिलीको लागि धेरै शुभकामना र अहिले नै अग्रिम नववर्ष 2075 शुभकामना थ्याङ्क यू सो मच धन्यवाद दर्शकवृन्द हामी आजको एपिसोडको पनि अन्त्यतिर आइसक्यौँ theraz.com.np presents the highlights show season 3 को अर्को एपिसोड लिएर म वर्षा आउने नै छु तपाईहरुको दिन शुभ रहोस्UMIDIGI smartphones, your imagination, our creation. Now available in your city. Be smart, be an UMIDIGIAN.